खाना त मिठो हुन्छ, बनाउन गाह्रो हुन्छ। अब गर्मीमा भुसुनाले किरासिरा नि बनाउँछ। किरावाला त्यो कुहेको झन् मिठो हुन्छ। हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइज अब दसैँ पनि सकियो, अब सुँगुरको खुट्टा बाँकी छ। अब मैले आज सुँगुरको खुट्टा बनाउन लागिरहेको छु। गाइज यहाँ सुँगुरको खुट्टा काटेर राखेको छु, अनि यहाँ प्याज स्लाइस गरेर राखेको छु, यहाँ तेजपत्ता, यहाँ तोरीको तेल, अनि अदुवालाई स्लाइस गरेको छु। गोलभेडा हामीलाई नभइ नहुने यति, अरू चाहिँ अब हाम्रो मसलाहरू त हाम्रो नर्मल भइहाल्छ, मिट मसला अनि अरू मसलाहरू अहिले म हाल्दै जान्छु। गाइस हेर्दै गर्नु होला, म लागे मेरो चुलातिर। अब तोरीको तेल, धनिया र जिरा फुराउने, थोरै मेथी पनि, तेजपत्ता, प्याज, अदुवा स्लाइस, हरियो खोर्सानी, बेसार, खुट्टो, सुँगुरको खुट्टो। आउँदैन जस्तो छ। ठिकै हुँदो रहेछ। कता कता खाल्यो। गाइस यो अब मजाले भुटिनुपर्छ, जति भुट्यो मासु त्यति मिठो हुन्छ। अब कतिपयले चाहिँ अब एकैचोटि सबै गुन्द्रुक हालेर सिटी हालिदिनुहुन्छ, त्योभन्दा पनि यसरी भुटिएपछि धेरै स्वादिष्ट हुन्छ भन्ने मेरो चाहिँ अनुभव छ। त्यही भएर मलाई चाहिँ एकदम भुट्न मन लाग्छ मजाले। के छ हो? ठिक छ, ठिक छ। सुँगुरको खुट्टो आज पाउने भयो होइन त? खानु पर्यो नि, दसैँ गइसक्यो, मासु सकिसक्यो, खुट्टो बसेको छ। गाउँमा भए माथि माथि झुन्डेको
सुँगुरको यत्रो यत्रो हुन्छ। अब गर्मीमा भुसुनाले किरा नि बनाउँछ। किरावाला त्यो कुहेको झन् मिठो हुन्छ होइन? यहाँ त भर्खर ल्यायो भर्खर खायो। गाह्रो छ जिन्दगी, न गाउँको भइयो न सहरको भइयो, बिचको पर्यो, कता हो कता सबै गोलमाल। चलो चलो अब भुट्यो, अब मसला हाल्नुपर्छ। अब धेरै भुट्यो भने फेरि बोसो सबै निस्किजान्छ, त्यही भएर अब यतिकैमा मसला हाल्ने हो। ले अब यो चाहिँ मरिचको धुलो, यो गरम मसला र मिट मसला, जिरा धनियाँको पाउडर एकैचोटि, यो काश्मिरी मिर्ची, यो कलर मिर्ची, कलर खुर्सानी, यो चाहिँ सोया सस, अनि यो चाहिँ अदुवा लसुनको पेस्ट। अब फेरि चलाउने। देब्रे हातले चलाएको है, दाहिने हातले चलाउन आउँदैन। कता हो ल चल्यो होला। गाह्रो छ खानालाई, खाना त मिठो हुन्छ, बनाउन गाह्रो हुन्छ। अब यो लगभग आधी घन्टा त पकाउनु परेको। ल अब गोलबाट हालिदिउँ। अब फेरि चलाऊँ। नुन पनि हाल्नु पर्यो नि म्याडम, कतिखेर हाल्ने हो लास्ट? अब नुन पनि हाल्ने। झन्डै नुन हाल्न बिर्सेछ नि त। यो चाहिँ ल्वाङ र दालचिनी। ल्वाङ र दालचिनी हाल्नै बिर्सेछ, तेजपत्ता मात्रै हाल्यो। के गर्ने, रातिको खाना गाइज। अहिले हामी राति हो कि भर्खर अफिसबाट आएर अब यसो बनाउनु पर्यो, गाह्रो छ बनाइ खान पनि। पानी हाल्नु अब।
कति 50 सिटी खै कति सिटी अब आधी घन्टा जति पकाउनुपर्छ। मजाले पाके है पाक्यो हेरौँ त लगभग आधी घन्टामा बढी सिटी लाग्यो पाक्यो मजाले। खाइन्छ धनिया पोलेरी कान्छ। गाइज हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। बाई बाई।